नमस्कार एबिसी वाचमा हार्दिक स्वागत छ म अर्जुन लिम्बू मुलुकमा नयाँ सत्ता समीकरण बनेको छ अर्थात् वाम लोकतान्त्रिक गठबन्धन भनेर जुन चाहिँ सत्ता सञ्चालन गरिराख्नु भएको थियो अहिले त्यो परिवर्तन भएर एमाले त्यसमा प्रवेश गरेर गरिसकेपछि वामपन्थी दलहरूको बाहुल्य रहेको सरकार र नेतृत्व माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाल प्रचण्डले नै गरिराख्नु भएको छ मुलुकको अर्थतन्त्र ठिक ठाउँमा छैन अर्थात् अर्थतन्त्रले आशातित रूपमा आफ्नो चाहिँ गति लिन सकिराखेको छैन धेरै अर्थविद अर्थ चिन्ता र चासोको विषय यो भइराख्दाखेरि नयाँ अर्थमन्त्रीका रूपमा अहिले चाहिँ वर्षमान पुन आउनु भएको छ उहाँ योभन्दा अगाडि डक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा पनि मुलुकको अर्थमन्त्री हुनुहुन्थ्यो उहाँ आएसँगै मुलुकको अर्थतन्त्रले राख्ने अपेक्षाको विषयमा र अरू समसामयिक विषयमा कुराकानी हुनेछ आज हामीसँग अर्थविद राष्ट्रिय योजना आयोगका पूर्व सदस्य डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ हार्दिक स्वागत छ डाक्टर साह हस् धन्यवाद छ नमस्कार छ सत्ता समीकरण परिवर्तन भयो त्योसँगै मुलुकको चाहिँ यो ढिकुटीको जिम्मेवारी लिने भनेको यो जुन अर्थ मन्त्रालय छ त्यसमा नयाँ नेतृत्व आउनुभएको छ वर्षमान पुन चाहिँ अर्थमन्त्री भएर आउनुभयो उहाँको अर्थमन्त्रीका रूपमा यो पहिलो इनिङ चाहिँ होइन दोस्रोचोटि उहाँ हुँदै हुनुहुन्छ उहाँबाट गर्ने अपेक्षा र अहिलेको अर्थतन्त्रको जुन समस्या छ नि सर त्यो जुझ्नका लागि उहाँ काफी अर्थात् सक्षम हुनुहुन्छ जस्तो लाग्छ के लाग्छ यहाँलाई हेर्नु अब सक्षम असक्षम भन्ने कुरा चाहिँ अब भोलिका काम गरिसकेपछि कुरामा हो होइन अब हिजोको कामको गराएको आधारमा धेरै कुरा भन्न सकिने अहिलेको अवस्था छैन परिस्थिति परिस्थिति फरक छ यहाँले पनि भनिहाल्नुभयो अन्तर्राष्ट्रिय परिवेश पनि फरक छ राष्ट्रिय परिवेश पनि फरक छ अर्थतन्त्रका चाहिने चरित्रहरू फेरिएका छन् त्यस कारणले गर्दाखेरि अब उहाँले गर्न चाहँदाखेरि चाहिँ केही गर्न नसक्ने भन्ने होइन तर त्यसको अर्थ चाहिँ अर्थमन्त्रीले मात्रै गरेर पनि हुँदैन त सिङ्गो संयन्त्रले सिङ्गो मेसिनरीले काम गरिदिनु पर्छ अब गठबन्धन फेरिना साथ धेरै अपेक्षा पनि हामी किन गर्दैनौँ भने गर भने गर्दैनौँ गर्दैनौँ म भने मैले सबैको तर्फबाटै भने हो किन गर्दैनौँ गर्नु आवश्यक छैन भने प्रधानमन्त्री स्वयं हुनुहुन्छ स्वयं प्रधानमन्त्री त पुष् पुष्पकमल दाहाल नै हुनुहुन्छ होइन राष्ट्रिय योजना आयोगको नेतृत्व पनि त्यही नै छ अब अन्तर्राष्ट्रिय परिवेशको अन्तर्राष्ट्रिय चाहिँ नि पटल पनि फेरि नै होइन अर्थमन्त्री आउनसाथ फेरिने पनि होइन अनि हाम्रा योजना दस्तावेजहरू पनि तिनै छन् हाम्रा काम गराएका चरित्रहरू पनि तिनै छन् त्यस कारणले गर्दा अर्थमन्त्री नयाँ आउनसाथ कायापलट होला भनेर अपेक्षा गर्नु चाहिँ त्यति उपयुक्त नहोला जस्तो लाग्छ मलाई होइन त्यस कारणले मैले भने अपेक्षा गर्दैनौँ भनेका कारण थियो तर अब तीतु राो कामे थो अप्ठारो परिस्थितिबा अर्थतंत्र मत लियादे हो बाहर निल्देन्थ्यो अनजीवन में परे अप्ठारो दैनिक में परे अप्ठारो व्यवसाय में पड़े अप्ठारो भूतानी प्रणाली जो खलबलि तेल लय में लियाने काम कर दिखिन होने अपेक्षा तो स्वाभाविक हमी सब को त्यही त अब अहिले अर्थत अर्थमन्त्रीकै रूपमा उहाँ आउनुभयो आएपछि उहाँले जसरी व्यक्त गरिराख्नु भएको छ आफ्ना विचारहरू यो चाहिँ अहिले पछिल्लो समयमा जसरी मुलुकको अर्थतन्त्रले जुन किसिमको चाहिँ एउटा सन्तोषजनक अवस्था चाहिँ प्राप्त गरेको अवस्था छैन उहाँले भनिराख्नु भएको छ नि यो पुँजीगत खर्च बढाउनेदेखि लिएर चाहिँ यो चाहिँ रोकिएका भुक्तानीहरू पनि रिलिज गर्ने विषयमा उहाँले अगाडि जुन कुरा ल्याइराख्नु भएको छ त्यसले यो अर्थतन्त्रलाई सायद भनौँ न आफ्नो चाहिँ ठिक ठाउँमा ल्याउनको लागि सहयोग गर्छ होइन हिजोको अर्थमन्त्रीले पनि भन्नुभएको थियो नभन्नुभएको होइन बजेटमा कतिगत नीतिगत परिवर्तन गर्छु भनेर घोषणा गरेर आउनुभएको नि त होइन र यो त्यसभन्दा अगाडि खर्च वर्ष भनेर पनि कतिले भन्नुभएको हो र अहिले पनि बजेट नयाँ आएको त छैन बजेट भनेको नीति हो कार्यक्रम हो बजेटले पुँजीगत खर्चको प्रभावकारिता बढाउने भनेर भन्या हो मितव्ययिता गर्ने भनेर भनेको हो अनावश्यक फजुल खर्च नगर्ने भनेर भनेकै हो होइन र बजेट प्रणालीमा सुधार गर्ने र कतिपय चाहिँ नि अनाव नचाहिएका कानुनहरूलाई हटाउने बजेट अबको बजेट निर्माण गर्दा वैज्ञानिक ढङ्गले बनाउने हिजोका झिना मसिना आयोजनाहरू पनि राख्ने खालको प्रवृत्ति नदोर्याउने भनेर त बजेटबाट घोषणा भएको mm. तर अब नयाँ कार्यक्रम राख्ने नराख्ने कुरा त अब आउने बजेटले फेरि भन्ला mm. राखिसकिया मात्र राखिसक्यो तर मितवेय गर्ने भनेर भनिएकोमा फजुल खर्च नगर्ने वैदेशिक भ्रमण नगर्ने वैदेशिक भ्रमण अत्यावश्यक अवस्था मात्र भा भा हो तर आये था। पदा पदा ते कुरा कमी आए त न तर्मचारी बाहर जाने क्रम घटे न चाह राजज्ञा राजनीतिक पदाधिकारी बाहर जाने क्रम घटे तो छह सवारी साधन को क्षेत्र में तेरी मित्रवेदता को आगे तिस कारण कराई रनाई को बीच में अंतर एक दोसों कुछ आधारभूत र फन्डामेन्टल कुरामा सुधार नहुन्जेल यो चाहिँ नि पिच प्याच भन्छ नि यो टालटुले कामले अब हुनेवाला छैन अब त्यसको लागि चाहिँ फन्डामेन्टल संरचनागत सुधारको कुराको आवश्यकता छ संरचनागत सुधार भने हिजो हामीले राज्यको पुनर्संरचनाको कुरा त गऱ्यौँ राजनीतिक दृष्टिकोणबाट हजुर शासकीय सुधारको कुरा गऱ्यौँ राजनीतिक प्रणाली में सुधार को कुरा गं राज्य को पुनर्संरचना को ग्यौं तर आर्थिक पुनर्संरचना कुरा ओजेल में अल्लेम पड़ पनीर रख कारण आर्थिक पुनर्संरचना अब प्राथमिकता में राख् पक्ष रर्थिक पुनर्संचना मैं मैं अरुले भाषा तर एटा अन्हां के भाजा आर्थिक पुनर्संरचना करने से तो कसरी करने कह प्रारंभ करने कहीं सुरू करने तेसबीजा हासिल करने आर्थिक पुनर्स पुनर्संरचना का पंदर्श, प्राथमिकता का राख् पर्ने क्षेत्र कुन, -कुन हुई कुछ अहम प्रश्न छो प्रश्न में ज्यादा खि हम अर्थतंत्र को संरचना लिख् पड़ने हो अर्थतंत्र को संरचना हे कहीं न कहीं दार्शनिक कुरा छोड़ दार्शनिकना अम विश्व में खासगरी सत्रह शताब्दी पीछे अठारों शताब्दी न तीन सत्रो स अठ उन्नाइसौ शताब्दी बड़ा okay. तीन तीनवटा तीनटा प्रमुख चाहनी दर्शन आए तीनजा प्रमुख दर्थ अर, अर्थराजनी का दर्श दार्शनिक hmm. आए हमारे अगाड़ी एकजा आदम स्मिथ आंखें आपको चाहनी राज्यलाई सानो बनाउनु पर्छ सा। पर सा। सरकार चाहिँ सानो हुनुपर्छ सरकारको चाहिँ नि भूमिका सीमित राख्नुपर्छ आर्थिक क्रियाकलापलाई बजारमा छोड्नुपर्छ बजारलाई त्यो चाहिँ मूल्य निर्धारण गर्नेदेखि माग र आपूर्तिलाई निर्धारण गर्ने कुरा बजारमा उनलाई त अर्थशास्त्रका छोडिदिनुपर्छ ब... भनेर ब... भनियो होइन अब त्यसपछि अर्को मार्स ताय र उनले तरह से ये वड़ा आदमी समझ लें कि वन्यासन उनको निचोड़ ओढ़ बने उनले पनी जुन कुरा बने त्यों कुरा उतिवेला को परिवेश लाई उतिवेला को चेतना लाई उतिवेला को यूरोप को अन्य अख़ताओं को वही ना यूरोप को अर्थसामाजिक समरसन आलाई सा, सामाजिक बनोट लाई आर्थिक बनोट लाई तेथिवेला को � त्यति बेलाको उत्पादन प्रणालीलाई हेरेर भने हुन् नि त होइन भनेका हुन् स्कटल्यान्डमा जन्मेका हुन् उनी हजुर है अब उनले अन्तिममा के भन्यो भने त्यसो भयो भने प्राइभेट प्रोपर्टी पनि राख्न पाइन्छ राख्न दिनुपर्छ र रा त्यो लगानीलाई प्रोत्साहित गर्नुपर्छ र बजारलाई सबै कुरा निर्धारण गर्दा छोडिदिनुपर्छ भने Hmm. तर उ आधार के भा सत्रह सौ उन्नबे में फ्रांस में राजनीतिक क्रांति भमेरि hmm. रा फ्रांस में परिवर्तन झंडे झंडे उस्त उस्त समय में अब गति बेला एटा चाह राइट अफ मैन एंड सिटीजन आयो लिबर्टी को राइट

तेसभंदा पछाड़ी का खास करी आदम पछाड़ी तर विरोधाभास कहाँ देखिन्छ भन्दा जसले पछि हयाक भाई ते अस्ट्रिया अस्ट्रिया का उन, पनि अलिकति चाहिए न्यू लिबरलिज्म को कुरा ले आए। तर तर उनले उनीहरुले सबैले भन्दाखेरि धरें जसो चाह पर्सनल राइट का कुरा सीटिजन राइट को गरे जागरण का कुरा गरे तर कहाँ नेरी भन्दा पची गए ती संतुलन क्या बिग्रियो भादा सब माने बराबर जन्मिका हुआ तहसम तकिटी होहसम तो इक्वालिटी तो इक्वालिटी तो तो hmm. तो तो को सनता को पड़ी पर्यट री पैलो विश्व युद्धभंदा अगाड़ीसम यूरोप को संरचनाई हेने हो होनी रुनी को बीच में ये खाड़ल बढ़े गई थोद्योगिक क्रांति तो भो गरीब मजदूर ने तेको फाइदा पाएन जीवन झन कष्टककर मार्स ने तेला टेके भादा होर्सले अब यह पूंजीवादले सखाव पारने वो अब समाजवाद साम्यवाद चाह रहा साम्यवाद आगे पूंजीवादलाइत कर निमित्यान्न आना पारणो पर्षा भने और आधमी इसमें इसले यो केरे ओपन मार्केट मा लिबरल मार्केट मा चाहिए उनसा बंदा हरे मार्केटले सबाई कुरा करने ज़्यादा प्राइवेट प्रॉपर्टी जम्बा करना पायें तर तो ये उटा तो डेवलपमेंट र वृद्धि चाहे रोकिंशा भने अगाडी को बाटोता उनले पिंदे हो तपाईँले अध्ययन गर्दै जानुभयो भने र मार्क्सले चाहिँ नि के भन्यो भन्दा उनले पनि त्यति बेलाको परि परिवेशलाई हेरे त्यति ते, बेलाको चाहिँ यो चर्च अफ इङ्ल्यान्ड र क्याथोलिक चर्चको दबदबालाई पनि हेरे हजुर होइन र त्यति बेलाको चाहिँ नि भूमिपति जमिनदारहरू र पादरीहरूले राज्य सञ्चालन गर्ने अनि सर्वहारा वर्गहरू चाहिँ तपाईँको प्रोलिट्रेलि ट्रेडियन भन्छ नि त उनीहरू त मजदुरको हिसाबले उनीहरूको हात गोडा चाहिने शरीर मात्रै छ अरू त केही छैन त्यो परिवेशमा उनले मार्क्सवादले एउटा चाहिने फिलोसफीको डेभलपमेन्ट गरेको थिएर उनले के भने भन्दा पुँजीवादलाई पहिला निमिट्यान्न पार्नुपर्छ अनि समाजवाद आउँछ भन्नुभयो त्यसले गर्दा के रहेछ भन्दा एउटा समयको अन्तराल पछि दर्शनमा परिवर्तन गर्नु पर्दो रहेछ भन्ने देखिन्छ त्यसपछि चिन साए उन्नाइस सय तिसपछि उसमा रिसेसन होइन होइन किन्स आए, आए, आए? आए। किन्सले चाहिँ अलि मिश्रित खालको कल्याणकारी राज्य व्यवस्थाको कुरा गरे र उनले चाहिँ ए यसो गर्यो भने अलिकति ब्यालेन्स गर्न सकिन्छ मिश्रित अर्थ अर्थव्यवस्थाको माध्यमबाट राज्यको पनि भूमिका हुनुपर्छ प्राइभेट सेक्टरले पनि योगदान गर्नुपर्छ र एउटा सन्तुलित ठाउँमा राख्न सक्यो भने चाहिँ अनि एउटा कल्याणकारी राज्य पनि हुन्छ त्यस गर्दा दुइटैलाई सन्तुलन गर्न सकिन्छ सत्र सय उनानब्बेको चाहिँ फ्रान्सको जागरणको ले ल्याएको डिक्लेरेसन लाई समेत मध्यनजर गरेर उनले त भनेको थिएँ हेर्नुहोस् भने, भने र उनले पनि के भने, भने? तर एउटा लामो समयपछि गएपछि चाहिँ अर्थतन्त्रमा लामो समयसम्म रहन्छ तर अन्डर इम्प्लोयमेन्टको अवस्थामा रहन्छ है भनेर उनले न्यून रोजगारीको अवस्थामा चाहिँ रहन्छ भनेपछि त त्यो परिणाम त एउटा सबैले एक खालको दिँदो रहेछ भनेपछि त्योभन्दा अगाडि जाने बाटो के हो भन्ने चाहिँ अब एक्काइसौँ शताब्दीमा चाहिँ खोज्नुपर्ने चाहिँ अब त्योभन्दा अगाडिको बाटो हो अब हामीले उहाँहरूले मात्र यसो भन्नुभयो भनेर पुरानो कुरा खोजेर चाहिँ हुँदैन तर आधारभूत दर्शनलाई चाहिँ हामीले टेकेर गएर अब अहिलेको हाम्रो चाहिने अर्थतन्त्रको संरचनालाई हाम्रो समग्र अर्थतन्त्रमा क्षेत्र को योगदान कति कृषि को योगदान कती योगदान सदान कैं उद्योग क्षेत्र को योगदान कति से सेवा क्षेत्र में पर्यटन को योगदान उद्योग क्षेत्र में हमारे हामी कैल्यु एड कर सकने मूल्य अभिद्धि करने सेक्टर को योगदान कैंबर हेरा सुधार कर हमी के भरकार दस्तावेज के भाजा दुई हजार चाहिँ यो प्रजातन्त्रको पुनस्थापना भएको बेलामा चाहिँ नि कृषिको योगदान बयालिस पर्सेन्ट थियो होइन अहिले कृषिको योगदान चाहिँ नि चौबिस प्रतिशत भयो तर कृषिमा निर्भर मान्छेहरू चाहिँ कृषिमा निर्भर हुनुपर्ने परिवारहरू चाहिँ अझै पनि एकसट्ठी पर्सेन्ट रहेछ कुल श्रम शक्ति मध्ये चाहिँ क्रियाशील जनशक्ति मध्ये श्रमशक्ति मध्येको अझै पनि सन्ताउन्न प्रतिशत त कृषिमै रहेछ तर त्यही कृषिमा लाग्ने चाहिँ नि मजदुरहरू सबभन्दा गरिब र तेत्तिस प्रतिशत मान्छेहरू त्यहाँ गरिब रहेछन् सैतिस प्रतिशत भने सरकारकै दस्तावेजले भन्यो सरकारको दस्तावेजले नै चौथो लिभिङ स्ट्यान्डर्ड सर्भेले के भन्छ भन्दा बिस दशमलव दुई सात प्रतिशत मान्छेहरू गरिब छन् नेपालमा गरिबको रेखामुनि मुनि बाँच्छन् सुदूरपश्चिममा त चौतिस प्रतिशत बाँच्छन् होइन अनि कर्णालीमा छब्बिस प्रतिशत बाँच्छन् भनेर छ भने भनेपछि त हाम्रो त के भयो भने गरिब मान्छेहरू जति लाको हावमा थोरै खा पर्दो रहेछ आम्दानी ठुलो परिवारलाई आम्दानी थोरै दिएको छ सानो परिवारमा सेवा क्षेत्रमा चाहिँ आम्दानीको भाव बढी छ भनेपछि यसले के देखाउँछ भन्दा हाम्रो संरचनागत परिवर्तन त्यहाँबाट सुरु गर्नुपर्छ र अब धेरैले के भन्नुहुन्छ भन्दा यो चौबिस प्रतिशत घट्यो राम्रै भयो भन्नुहुन्छ तर तपाईँको भियतनामलाई हेर्नुभयो भने भियतनाम हाम्रै जस्तो अर्थ छ एउटा चाहिँ भियतनाम चाहिँ त्यो कोस्टल एरिया भएको समुद्रसित जोडिएको चाहिँ छ एउटा त्योभन्दा बाहेक चाहिँ हाम्रोसित मिल्छ धेरै तर त्यसको संरचना हेऱ्यो भने भियतनाम भयो कम्बोडिया भयो होइन आ, लावस भयो यी क्षेत्रहरू छन् नि अनि अहिले पनि त्यहाँ कृषिको योगदान सोह्र सत्र प्रतिशतदेखि पच्चिस चौबिस प्रतिसेन्ट त्यहाँ पनि छ तर सेवा क्षेत्रको योगदान चाहिँ पचास प्रतिशतभन्दा कमी छ र उद्योग क्षेत्रको योगदान बढी छ भियतनामको हेर्नुभयो भने सेवा क्षेत्रको योगदान चाहिँ चालिस पर्सेन्ट एकचालिस पर्सेन्ट मात्रै छ सोह पर्सेंट कृषि को योगदान चालीस रोह भाई कति हो छप्पन्न हो चौवालीस पर्सेंट उद्योग क्षेत्र को उद्योग क्षेत्र में भल्यू एड होने ठाव हो रेवा क्षेत्र में विश्वकें चरित्र हेरा सेवा क्षेत्र बड़ी प्रविधि में आधारित हो रहा प्रविधि गरीबर ने धर प्रविधि प्रयोग सकते प्रविधि को प्रयोग करने पूँजी हो कैपिटल चाहिए ते धेरे रही फायदा कसले लिं भा सीमित ग्रुपले लिंच अमेरिका में हेरणस गुगल एप्पल मेटा अमेजन ले अर्थतन्त्रको ठुलो हिसाबले ल्याएको छ र अमेरिका जस्तो ठाउँमा अझै पनि एघार प्रतिशत मान्छे गरिब छन् भनेपछि देश धनी बाहिरबाट हेर्दा हिमाल चम्किया जस्तो धनी देखेर हुँदो रहेछ कि भित्र त्यसको असर धनी असर सब समर्ग क्षेत्र में पुगो कि पुगेन भीस हेर ते आधार में संरचनागत सुधार कर hmm. संरचनागत सुधार में क्षेत्र प्रवेश करो क्षेत्र में लगानी बढ़ाने तो क्षेत्र में प्रविधि बढ़ाने hmm. तो क्षेत्र को क्षमता विवास ग्यौं रि कृषि में आधारित उद्योग बढ़ाने रही सेवा क्षेत्र में त्रिषट्ठी प्रतिशत योगदान सेवा क्षेत्र को कुल गारे उत्पादन में हमें घटाएर घटाएर पचासभन्दा तल ल्याउनुपर्छ त्यो घटेको चाहिँ अङ्क कहाँ हाल्नुपर्छ उद्योगमा हाल्नुपर्छ उद्योगमा नि केमा भन्दा कृषिमा खनिजमा पर्यटनमा आधारित उद्योगको विकास भयो भने चाहिँ अनि संरचनागत परिवर्तन सुरु हुन्छ त्यहाँ त्यसपछि अनि बजेट निर्माण गर्दा आयोजन के अरे आवधिक योजना निर्माण गर्ने कुरा बजेट निर्माण गर्ने कुरा अनि त्यो आधारमा बनायो भने अनि भोलि राम्रो हुन्छ त्यस कारण संरचनागत परिवर्तन त्यहाँबाट सुरु सरले यो कुरा उठाउँदै गर्दाखेरि अहिलेको कन्टेक्स्टलाई पनि म जोड्छु यहाँले चाहिँ अर्थतन्त्रको जुन चाहिँ अर्थशास्त्रका पिता मानिएका एडम स्मिथदेखिको प्रसङ्ग किन्ससम्मको कुरा ल्याउनु भयो उहाँहरूले बाँड्नु भएको दर्शनको कुरा पनि ल्याउनुभयो र अहिलेको अवस्थालाई पनि जोड्ने क्रम क्रममा जस्तो अहिलेको हाम्रै कन्टेक्स्टलाई जोड्दा अहिले हाम्रो मुलुकको अर्थतन्त्रको जुन समस्याहरू देखिएका छन् अहिलेका हाम्रा प्रधानमन्त्रीज्यूले भनिराख्नु भएको छ नि यो बजेटको संरचना जुन छ यसलाई चाहिँ यसपालि त्यो परम्परागत रूपमा हुने छैन यसलाई वितरणमुखी बनाउने छ यसको संरचना यसको मोडलमा चाहिँ परिवर्तन आउँदैछ ल्याउँदैछौँ भन्नु भनिराख्नु भएको छ नि त्यो त्यसले कायापलट गर्न अर्थात् केही परिवर्तन ल्याउन सम्भव छ उहाँले जे भनिराख्नु भएको छ नि त्यो सही कुरा हो सामान्य परिवर्तन होला आमूल परिवर्तन त्यसबाट हुँदैन परिवर्तन आमूल परिवर्तनको लागि वितरणमुखी बजेट भनिराख्नु भएको छ नि प्रधानमन्त्री होइन वितरणमुखी बजेट भने के भन्दा वितरण चाहिँ भनेको के हो भन्दा वितरण त वितरणै हो बजेट भने त वितरण गर्ने हो त नि होइन बजेटबाट या त सिधै लगाएर तपाईँको हातमा दिने कि त्यो संरचना निर्माण गरेर संरचना रोजगारी दिएर त्यसबाट संरचनाको माध्यमबाट उद्योगको विकास पूर्वाधारको विकास आयोजनाको चाहिने निर्माणबाट त्यस माध्यमबाट लैजाने हो बिताउ त बितडे बजेट भने त वितरण राजस्व असुल गर्ने त्यहाँ दिने नै हो यसले त्यसमा चाहिँ एउटा विनियोजनको माध्यमबाट एउटा वितरणको माध्यमबाट दिने हो तर तपाईँलाई एउटा कुरा के छ भन्दा हजुर यो मैले अहिले पनि भने हामीले राज्यको पुनर्संरचना त गऱ्यौँ तर राज्यको पुनर्संरचनासँगै अर्थतन्त्रको पुनर्संरचनाको लागि संविधानले भनेको आधारमा पुनर्संरचनाको प्रारम्भै गरेका छैनौँ नेपालमा अहिले भएका चा, पा च च चार पाँचवटा छन् मुख्य पार्टीहरू छन् नि उहाँहरूको दर्शन अहिले हुन त अब विश्व परिवेशले गर्दा हामी चाहिँ आत्मनिर्भर होइन कि अन्तर्निर्भर होइन कि परनिर्भर भइसकेका छौँ त्यसले गर्दा पनि हामी आफ्नो कुरा त धेरै लागु गर्नै सक्दैनौँ त्यस कारणले गर्दा त्यहाँ संरचना परिवर्तन नगर्ने हो भने त्यस हुनाले जुनसुकै पार्टी आए पनि तपाईँको दस्तावेजहरू पढ्नुहोस् न कार्यक्रम हेर्नुहोस् फरक देखिन्छ फरक देखिन्छ एकदम भाषा शब्दहरू यसो मिठा एउटा मिठो होला एउटा ठाडो बोल्या होला त्यति मात्रै हो फरक छैन चा? अब सामाजिक सुरक्षा भत्ताहरूको सन्दर्भमा सबैले भत्ता दिनलाई दिन्छु भन्नुहुन्छ सबैले तर त्यसलाई वैज्ञानिक गर्ने र आवश्यकताको आधारमा आवश्यकताको सिद्धान्त आधारमा दिनुपर्छ भन्ने कुरा त सबैलाई थाहा छ नि उहाँहरूलाई पनि थाहा छ तर त्यो गर्न सक्नु भएको छैन आवश्यकताको सिद्धान्त भनेको के हो भन्दा जसलाई आवश्यक छ त्यसलाई भत्ता दिनु पऱ्यो अहिले कतिपय घर परिवार चाहिँ धेरै नहोला त्यो सङ्ख्या होला भोलि अध्ययन गरेपछि कतिपय घर परिवारमा बुढाबुढी छन् ब्याङ्कमा पैसा थुप्रिया छ चा। घरमा चाँडो त्यो ब्याङ्कमा पैसा लिएर खरिद गरेर खाएर आफ्नो स्वास्थ्यमा औषधि उपचार गर्नलाई अस्पताल जानलाई किनेर खानलाई लाउनलाई ला, नसक्ने अवस्था छ उहाँहरूलाई पनि भत्ता हामी दिइरहेका छौँ खातामा हालिदिइराखेका छौँ त्यो पनि भत्ता जसलाई खानै नि पुगिरहेको छैन उसलाई पनि त्यति नै भत्ता दिइरहेछौँ भनेपछि हाम्रो समाजवाद कस्तो खालको समाजवाद भनेपछि सामान्य प्रधानमन्त्रीजीलाई मैले के भन्छु भने वहाँ बसर तब कोई सजवाद उन्मुख अर्थव्यवस्था बने के पैला व्याख्या करमुख अर्थव्यवस्था बना के व्याख्या करूस देश भि को उत्पादन प्रणाली कस्त होगानी के को प्रणाली को उत्पादन होत्पादन भयब प्राप्त प्रतिफल को वितरण कुन आधार में करने में विस का साझेदार तीनटा अ संविधान ने नहीं निजी क्षेत्र क्षेत्र रुदायिक क्षेत्र को बीच को अन्तर सम्बन्ध र वितरण कसरी हुने भूमिका कसरी हुन्छ अनि हामी चाहिँ समाजवाद उन्मुख अर्थव्यवस्थाको माध्यमबाट सम समाजवादमा पुग्ने भनेर भनेका छौँ राष्ट्रलाई समाजवादी समाजवाद भएको राष्ट्र मानेछौँ हामीले संविधानमा लेखेका छौँ छैन एकदमै छ होइन छ भनिसकेपछि सामान्य प्रधानमन्त्रीज्यू नेकपा चाहिँ नि माओवादी माओवादी केन्द्रको अध्यक्ष हुनुहुन्छ नेकपा माओवादी केन्द्रको चाहिँ समाजवाद कुन हो त उहाँको मोडेल के हो त hmm. सम्मा के अरे पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीजी hmm. अध्यक्ष हुनुहुन्छ नेकपा एमालेको उहाँको चाहिँ समाजवाद के हो त संविधान को स्प्रिट भि बसर वहाँ को मोडल के होता नेपाली कांग्रेस पूर्व प्रधानमंत्री सम्मान्य शेरबहा देवाजी वहां को दुई हजार पंद्रह साल को दस्तावेज मेंी कांग्रेस समाजवादी संस्था हो भूले सजवादी संस्था होने भाषा दुई हजार पंद्रह साल को दस्तावेज हेला तर उहाँको समाजवाद के हो त अहिलेको परिवेशमा यो संविधान आइसकेपछि उहाँको मोडेल के हो त प्रारूप तयार गर्नु भएको छ कसैले खाका तयार गर्नु भएको छ त्यो लिएर निर्वाचनमा जानुभएको छ उहाँहरू जनतालाई भन्नुभएको छ मैले जिते भने अरू पार्टी समाजवादै ल्याउने भन्छन् नि संविधानले पनि समाज ने समा, समा ओ, उन्मुख नेपालको परिकल्पना गरेको छ होइन हात्ती त हात्ती नै हो अफ्रिकाको हात्ती हो कि थाइल्यान्डको हात्ती हो कि बाघ त बाघ नै हो तर अहिले सिद्धान्तकै हिसाबले होइन कङ्ग्रेसले भनेको समाजवाद र एमाले र माओवादीले समाजवाद के फरक छ त भन्ने कुरा होइन अहिले उहाँहरूले चाहिँ अहिले आएका दस्तावेजहरू अहिले सबै हेऱ्यो भने उहाँहरूको दार्शनिक हिसाबले भिन्नता देखिँदैन उहाँहरूले अहिले यही तरिकाले मात्रै काम गर्ने हो भने काम गराइमा इमान्दारीता कति देखाउन सक्नुहुन्छ त्यसबाट मात्रै पृथकता छुट्याउन सकिन्छ त्यो पनि उस्तै छ अनि अहिले पार्टी अहिले चाहिँ नेपाल पार्टी सिस्टममा चलिआएको छ कि निर्दलीय भाषा भन्ने कुराको त शङ्का हुन थालिसक्यो तपाईँ हामीलाई बिल्कुल पार्टी सिस्टमै छ नि सर यत्रो कोलिसन छ छ होइन मन्त्रीमण्डल बनाउँदा पार्टी सिस्टम पार्टी भने आएछ तर दर्शनमा देखिनु पऱ्यो आर्थिक नीति र, र, र चाहिँ राजनीतिक दस्तावेजहरूमा देखिनु पऱ्यो आर्थिक कार्य प्रणालीमा देखिनु पऱ्यो अर्थतन्त्रको संरचनामा देखिनु पऱ्यो अहिले भने नि तपाईँले वितरणको कुरा गर्दा वितरणलाई नेपाली काङ्ग्रेसले चाहिँ नि गर्ने वितरण नेकपा माओवादी केन्द्रले गर्ने वितरण र एमाले गर्ने वितरणको प्रणाली एउटै हो भने तिनवटा पार्टी किन चाहियो त चाहियो त चाहिएन चाहिए चाहिए नि त्यसकारण विनम्रतापूर्वक उहाँहरूलाई म के भन्छु भने पहिला त एउटा चार पाँचवटा शब्द लेखिया छ प्रस्तावनामा हेर्नुहोस् धारा चाहिँ नि चारमा हेर्नुहोस् धारा चाहिए तैंक छप्पन्न सन्तावन में रठीसम हेनो राज्य को पुनर्संरचना में हेरणस र राज्य का नीति राज्य का नीति रिद्धांत में निर्देशक सिद्धांत में हेस्वटा शब्द वहाँ को चाहिए समाजवाद उन्मुख अर्थव्यवस्था को मध्यम समृद्धि हासिल करने भन्नवास एक अर्क सामाजिक न्याय को समावेशी र सामाजिक न्याय को माध्यमबाट समृद्धि हासिल गर्ने भन्नुभएको छ र आर्थिक विभेद समाप्त गर्ने वर्गीय विभेद समाप्त गर्ने अरू विभेदका साथ साथै छ संविधानले होइन एक खालको कल्याणकारी राज्य व्यवस्था हो कि जस्तो पनि देखिन्छ तर अहिले स सबैलाई हेर्दा हामीले हामी त मिश्रित अर्थव्यवस्थामै छौँ नि त अहिले केही केही कुरा के अरे उदारवादी अर्थतन्त्रको पनि आएको केही केही कुरा हिजोको पञ्चायतको लिगासी पनि बाँकी रहेको केही केही कुरा चाहिँ नि आइएमएफले भनेका कुरा पनि परेको केही केही कुरा चाहिँ नि ओल्ड ब्याङ्कले भनेका कुरा पनि परेको केही केही कुरा बिआरआईलाई को ऊ लिनलाई लागि भनेर पारिएको कुनै एमसिसी लिन पारिएका पुरा कर हम अर्थतंत्र त अर्थतंत्र को हम मौलिक स्वरूप के होता यी सब कुछ अंतराष्ट्रीय परिवेश रामवेश फंडामेन्टल कुछ मौलिक आधार ला चाहिए हमीस भैया साधन हमीस उत्पादन को चाहिए सत्वी प्रोडक्शन फोर्स भो मेटरियल वेल्थी उत्पादन चाहिए अन्न साधन संसाधन भो वित्तीय साधन भो रि भो ते को आधार में रामो भूगोल भूराजनीति हम डेमोग्राफिक चाहिए जनसांख्यिक बनौ हाम्रो मौलिक अर्थतन्त्र तयार गर्नुपर्छ कि पर्दैन त पर्छ नि पर्छ नि होइन आधार त तयार पर्थ्यो पऱ्यो त्यहाँ चाहिँ दलहरू अर्थात् सत्तारूढ चाहिँ शक्ति पार्टीहरू चाहिँ त्यसमा चुकेँ त्यो त्यो आलोकमा त हाम्रो त अर्थतन्त्र यो हो भनेर त भन्नु पऱ्यो र राज्यले एउटा चाहिँ नीति बनाउँदाखेरि त्यो आउनु पर्यो र दलहरूले चाहिँ के भन्नु पऱ्यो भने फलानु दलभन्दा म यो ढङ्गले पृथक है यो मोडेलमा यो सिस्टममा यो प्रविधिमा उत्पादन प्रणाली मेरो यस्तो हुन्छ लगानीको प्रणाली यस्तो हुन्छ तिनवटा साझेदारहरूको बिचमा यसरी गर्छु तिनवटा तहको सरकारहरूको बिचको चाहिँ भूमिकालाई मैले यसरी चाहिँ नि अरूभन्दा पृथक गर्छु संविधानको मर्मभित्र बसेर भन्ने कुरा त देखाउनु पऱ्यो नि त है त्यो देखाइएको छैन सबभन्दा पहिला चाहिँ त्यहाँनेरिबाट प्रारम्भ गऱ्यो भने चाहिँ अनि सामान्य प्रधानमन्त्रीले भन्नुभएको जस्तो भोलिका दिनमा आमूल परिवर्तन होला नत्र चाहिँ अब तपाईँको अस्ति भर्खर चाहिँ साझा न्युन्त कार्यक्रम आयो सामान्य प्रधानमन्त्री पुष्पकमल दाल हुँदा तिनचोटि आइसक्यो साझा कार्यक्रम त्यो त्यसको प्रकृति चाहिँ एउटै हो त्यहाँ भएको त्यो अन्तर्नित वस्तुमा के के फरक छ ल भन्नुहोस् त तर उहाँहरूको चाहिँ गठबन्धन चल्छ पाँच महिना कार्यक्रम आउँछ पाँच वर्षका त्यस कारण यी यी अल्मल्याउने जस्तो कुरा भयो के राज्य अल्मल आम जनागरिकलाई अल्मल्याउने र निराशामा राख्ने काम गर्नु हुँदैन अहिले भुक्तानी प्रणाली सखाफ हो बाह्य क्षेत्र के भा हमें मं सखाप बाहर पठाई दू अदार्थी को नाम बड़ी मं चाहिए गाँव तर तीस को साठी सत्तरी पर्सेंट के हो कामें करने हुई के पैसा पठाशन अरुले पैसा पठा अमीस हम बाह्य क्षेत्र चाह रेमिटेन्स भरी भराव भरीभराओ जस्त भाषे बाहर महीना को वस्तु तथा सेवा धर्न न कम हो गजब हो ते <laughs> तर त्यो दृष्टिकोणबाट गजब हो भने तर हाम्रो भित्र चाहिँ के भएको त भन्दा भित्र चाहिँ खोक्रिँदै गएको हामी <laughs> आयात पनि घटाएको छ निर्यात पनि घटाएको छ अर्थतः मन्दीतर्फ गएको छ भुटानी प्रणाली चाहिँ नि तपाईँको चाहिँ नि भत्किएको छ हिजो एउटा अवस्था के थियो भन्दा भुटानी प्रणालीमा वित्तीय क्षेत्रभित्र वित्तीय क्षेत्रभित्र सहकारी आउँथ्यो लघुवित्त आउँथ्यो अनि त्यसपछि ब्याङ्क तथा वित्त संस्थाहरू आउँथे नेपाल राष्ट्र ब्याङ्कले नियमन गर्ने र अनौपचारिक हिसाबले साथीभाइ साहुकारहरू शा, आउँथे <laughs> त्यो संरचनाभित्र अब तपाईँलाई कसैलाई पैसा चाहियो भन्दै ब्याङ्कसित लियो ब्याङ्कलाई तिर्न सकेन भने सहकारीमा गयो सहकारीसित लियो सहकारीबाट कहिलेकाहीँ तिर्न समय सकिएन भने लघु वित्तमा गयो केही पैसा पाइन्छ भने त्यहाँ दियो त्यहाँबाट नि कहिलेकाहीँ भएन भने साथीभाइलाई सापट्टि दियो अनि त्यो एउटा एउटा त्यो जे होस् निक् मल सरमल एउटा एउटा संरचनामा त्यो चलिरहेको थियो त्यो सहकारी एउटा चाहिँ नि भत्किन खोज्दाखेरि सरकार गम्भीर भएन ए सहकारी कसले पैसा कसले राख्नु भने सहकारीमा पैसा <laughs> किन राख्यौ त भनेर चाहिँ सरकारकै मान्छेहरू भन्न थाल्नु थाल्नुभयो राज्यले मान्यता दिएका संस्थाहरूमा संविधानमा विकासको एउटा प्रमुख साझेदार भनेर भने क्षेत्रमा अभियन्ता भनेर त्यसैको उन्नति प्रगति गराउँछु भनेर अनि अभियन्ता भनेर लागेका छन् उहाँहरूले त्यसैको आधारमा राजनीतिक अभिष्ट पुरा गरेको अवस्थामा जनताले चाहिँ त्यो सहकारीमा विश्वास नगर्ने विश्वास गरे गरे राखे लेन पनि गरे देन पनि गरे त्यहाँनेरि बेइमानी सुरु भयो भनेपछि कतिले बेइमानी गरे कतिले बेइमानी नगरेर पनि परिस्थितिले गर्दा अहिले जटिलतामा परे भनेपछि त्यो बेला नै राज्यले गम्भीरता सुरुमै लिएर गल्ती गर्नेलाई कारवाही हुन्छ गल्ती जसले गरेको छ कारवाही हुन्छ चाहे त्यो संस्थाको तर्फबाट होस् कर्जा लिनेले गरेको होस् ऋणीले लिएको होस् हुन्छ अन्यको पैसा तलमाथि हुँदैन सरकार जिम्मेवार छ भनेर त्यहीँबाट त्यहीँबाट चाहिँ नि काम सुरु गरेर ऋणीहरूलाई पनि त्यो सहकारी क्षेत्रमा कसले चाहिँ लिएर हिजो चाहिँ नि राम्रो व्यवसाय चल्दा तिरिएको थियो अहिले किन तिरेन भनेर खोज्ने लिएर फर्केरै नआउने कस्तो छ पूर्वक लिएको कस्तो छ राम्रो ढङ्गले लिएर रा, राम्रै व्यवसाय पनि चलाइराखेका कति छन् भनेर छुट्याएर हेरेर हेर्छु भनेर त्यसरी काम सुरु गरिहालेको भए त गर मान्छेको विश्वास घट्दैन थियो मान्छे कुदाखुद हुँदैन थियो हुँ। त्यो क्षेत्रमा चाहिँ नि सुनामी नआएको भए त्यो लघवित्तमा सु अप्ठ्यारो पर्दैन थियो लघवित्तमा अप्ठ्यारो नपऱ्यो भने के हो हाम्रो एउटा संरचना चलिरहेको थियो होइन अब यस सरकार चाहिँ के हुन्छ भन्दा तपाईँले पोलिटिकल मुभमेन्ट हुने भयो भने तुरुन्त तुरन्त माइती घरमा पुगिहाल्ने मण्डलामा पुगिहाल्ने तर आर्थिक क्रिया कुराको सन्दर्भमा गम्भीरतापूर्वक नलिने जब अनि त्यसपछि आन्दोलनहरू सुरु हुनसक्छ जनताले कराउन थाल्छन् अनि मात्रै चाहिँ त्यसलाई पाइला चाल्ने त्यो पनि थरी थरीका आयोग बनाउने आयोगलाई त मैले के भन्छु आयोग गयो भन्छु आयोगलाई आयोग गयो आयोग बन्यो त्यसले चाहिँ गर्यो कानुन छन् अहिले नै यत्रा कानुन छन् मेसिनरी छ त्यसले काम नगर्ने सुन कारणकै कुरा गरौँ न <laughs> सुन कसरी ल्याउने भने ल्याउन पाइन्छ कि पाइँदैन भने कानुनले भनेको छ कि छैन त्यो कसले हेर्ने भनेर कानुनले भनेको छ कि छैन त्यो हेर्ने संरचनाहरू छन् कि छैन छन् नि तिनीहरूलाई क्रियाशील गर्नुपर्ने जति नगर्ने अनि त्यसपछि आयोग बनाउने पटक पटक अनि जनतालाई यसरी गर्दा के हुन्छ भन्दा मैले नराम्रो ढङ्गले भने होइन यसले राज्यप्रति मतलब सत्ताप्रतिप्रति सरकारप्रति अविश्वास सिर्जना गर्न थाल्छ जब सत्ता र सरकारप्रति आम नागरिकको अविश्वास बढ्दै जान्छ नि त्यसले राष्ट्रिय अखण्डता पनि धरापमा पर्छ यो कुरा चाहिँ चाहिँ नि हाम्रो चाहिँ नि राजनीतिक नेतृत्वले चाहे पुरानो होस् नयाँ होस् नेतृत्वले बुझ्नुपर्छ होइन सत्ताभित्रै लुसाचुडी गर्ने हो भने त अहिलेको परिस्थिति चाँडो चाहिँ नि सुध्रिहाल्छ भन्ने छैन हामी चाहिँ अर्थ मन्त्रालयमा गएर त्यही रेमिटेन्स आएको छ बाह्य क्षेत्र चाहिँ राम्रो छ भनेर रा जनतालाई देखाएर जनता चित्त पनि बुझाउँदैन किन त्यसले जनताको आम जनताको दैनिकी चल्दैन सर हुन्छ अमूल्य समय दिनुभयो समयिक विषय सँगसँगै अर्थतन्त्रको वास्तविक समस्या अर्थतन्त्र हामी कहाँ चुकिराखेका छौँ भन्ने विषयमा विश्व अर्थतन्त्रकै परिवेशदेखि आज असाध्यै सान्दर्भिक कुराकानी पनि भए धेरै ज्ञान गुणका कुरा पनि आए यहाँलाई धेरै धन्यवाद छ सर हस् ल धन्यवाद नमस्कार छ यो विचार राख्ने मौका दिनुभयो यहाँलाई र टिमलाई र सम्पर्क दर्शकलाई मेरो नमस्कार छ आदरणीय दर्शकवृन उहाँ हुनुहुन्थ्यो राष्ट्रिय योजना आयोगका पूर्व सदस्य अर्थविद डाक्टर चन्द्र मणी अधिकारी यो सँगै अहिलेको एबिसी वाच यहीँ समाप्त हुन्छ अर्जुन लिम्बू बिदा चाहन्छु एबिसी टेलिभिजन हेर्दै गर्नुहोला हस्त नमस्कार